हेलो एभ्रिवान, दिस इज विक्रम र आज हामी ग्रेड 12 को क्लास 12 को डेरिभेटिभ को हैन फर्स्ट प्रिन्सिपल बाट हामी एउटा म्याथमेटिकल प्रब्लम सल्भ गर्छौं। सो क्वेशन यस प्रकारको छ, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल्स द डेरिभेटिभ अफ log 10 x हैन। र यो क्वेशन सल्भ गर्न भन्दा अगाडि केही चीज जुन हामीले थाहा पाउनु पर्छ हैन, त्यो चीज त्यो पोइन्ट्सहरु त्यो नोट चाहिँ म हजुरलाई पहिला देखाउँछु है त। सो सुरुमा हजुरले थाहा पाउनु पर्ने भनेको लिमिट x टेन्ड्स टु 0 log 1 plus x by x भनेको 1 हुन्छ। त्यसैगरी लिमिट x टेन्ड्स टु 0 sin x by x = पनि 1 हुन्छ। अनि हजुरहरूले ट्रिगोनोमेट्रीको tan a भनेको sin a by cos a जहाँ a को ठाउँमा x हुन सक्छ 2x 3x x + h हैन, जे पनि हुन सक्छ यो a को ठाउँमा। सो त्यो यो कुरा पनि थाहा पाउनु पर्यो। र अर्को फाइनली sin a - b को फर्मुला जुन sin a @ cos b - sin b @ cos a, यो फर्मुलाहरु पनि तपाईले थाहा पाउनु पर्ने हुन्छ। र फाइनली फर्स्ट प्रिन्सिपल को थ्योरी, यदि फंक्शन अफ x छ भने यसको डेरिभेटिभ चाहिँ हजुरहरुको फंक्शन अफ x + h हैन, यहाँ लिमिट लाग्छ s टेन्ड्स टु 0, h भनेको चाहिँ x मा हुने चेन्ज हैन, चेन्ज भएको भ्यालुलाई h भनिन्छ, अनि माइनस फंक्शन अफ x बाइ h, यो हामीलाई थाहा हुन जरुरी छ। यति हामीलाई थाहा छ र यति नोट्स हामीलाई थाहा छ भने यो क्वेशन हामीले सजिलै सल्भ गर्न सक्छौं। सो यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। सो अब सिधै ढिला नगरी सिधै प्रब्लमतिर हामी लाग्छौं। सो सुरुमा त हामीले सपोज गर्नुपर्ने हुन्छ, सपोज फंक्शन अफ x = log 10 x हैन। सो इनपुट एज अ x हुने बेलामा हाम्रो आउटपुट चाहिँ log 10 x हुनुपर्ने रहेछ। त्यसैगरी हाम्रो फंक्शन अफ x + h, अहिले चाहिँ इनपुट हाम्रो x + h छ हैन, सो आउटपुटमा हामीले यो जहाँ x छ नि त्यतातिर हामीले x + h राख्नुपर्ने हुन्छ। सो log 10 x + h। सो नाउ अकॉर्डिंग टु फर्स्ट प्रिन्सिपल है ना, अकॉर्डिंग टू फर्स्ट प्रिंसिपल ऑफ डेरिवेटिव है ना, डेरिवेटिव से क्या होता है, हम लोग फंक्शन डेरिवेटिव ऑफ फंक्शन एक्स इज इक्वल टू लिमिट एस टेंड्स टू 0 फंक्शन ऑफ एक्स प्लस एच माइनस फंक्शन अफ x बाइ h हो हैन त यो। सो फंक्शन अफ x + h को ठाउँमा log 10 x + h छ र फंक्शन अफ x को ठाउँमा log 10 x छ। सो हामी त्यो भ्यालु राख्छौं, लिमिट s टेन्ड्स टु 0 log 10 x + h - log 10 x है त बाइ h। सो यहाँ चाहिँ हामी फंक्शन अफ x को डेरिभेटिभ हुने भएकोले यहाँ चाहिँ हामी d log 10 x बाइ dx नै लेखेर छाडिन्छौं। सो अब हामीले यतिकै सल्भ गर्यो भने यो म्याथमेटिकल प्रब्लम अलिकति कम्प्लिकेटेड हुन जान्छ। सो यसको सजिलोको लागि हैन, यो म्याथमेटिकल प्रब्लम सल्भ गर्नको लागि चाहिँ हामी y = 10 x यसलाई हामी i मै छोड्यौं, इक्वेसन i भनेर। So let y = 10 x र y = 10 x हो भने तपाईको y मा हुने चेन्ज y + k = चाहिँ 10 x + h हुनु पर्यो है त। सो or k = 10 x + h - y हुनु पर्यो, y भनेको हामीले 10 x मानेछ, therefore k = 10 x + h - 10 x है त। यो चाहिँ हामीले लेट गर्नु पर्यो, यो चाहिँ सपोज गरेको हो त हाम्रो म्याथमेटिकल प्रब्लमको लागि, अलिकति सजिलोको लागि। सो यति हो। सो हामी जहाँ tan x छ त्यहाँ y लेख्छौं र जहाँ tan x + y छ त्यहाँ y + k लेख्छौं र सल्भ गर्छौं है त। सो फ्रम इक्वेसन i हामी अब यो 1 फेरि लेखौं। सो डेरिभेटिभ अफ log tan x with respect to x is equal to limit s tends to 0 log y plus k किनकि हामीले tan x plus y भनेको y plus k मानेका छौं र tan x plus y को ठाउँमा हामी अहिले y plus k लेख्नु पर्ने हुन्छ। सो minus log tan x भनेको हाम्रो के हो त y हो। सो y by h हो है त। सो it's equal to limit s tends to 0। सो हामीलाई अर्को एउटा लघुगणितको इम्पोर्टेन्ट फर्मुला भन्दा पनि हुन्छ log x minus log y भनेको तपाईको log x by y लेख्न सक्नुहुन्छ जहाँ x को ठाउँमा अब यो इक्वेसनलाई तपाईले यो सँग कम्पेयर गर्ने हो भने हैन। सो log x minus log y is equal to log x by y हुन्छ। यो फर्मुला हामीले थाहा पाउनु पर्ने हुन्छ। सो यो सँग हामी कम्पेयर गर्ने हो भने हैन यसलाई। सो x को ठाउँमा log y plus k छ र y को ठाउँमा y नै छ है त। सो हामीले log x by y लेख्नु छ है। सो हामीले यहाँ पनि के हुन्छ त log y plus k by y by h है त। सो फोकस क्यामेराको फोकस अलिकति नमिलेको जस्तो देखिन्छ बट इट्स ओके राइट नाउ। सो अब हामी लिमिट s टेन्ड्स टु 0 log यो y को पनि हो र यो y यो k को पनि हो। सो हामी y by y plus k by y by h लेख्छौं है त। सो यो भनेको लिमिट s टेन्ड्स टु 0 log 1 plus k by y by h है त। सो यो चाहिँ हाम्रो भइहाल्यो। सो मलाई यहाँ के चाहिएको छ हैन, यहाँ के चाहिएको हुनाले मैले अब के थप्नु पर्ने हुन्छ। मलाई सकेसम्म मेरो इन्टेन्सन के रहन्छ भने यो जुन लिमिट x टेन्ड्स टु 0 log 1 plus x by x is equal to 1 जुन छ यो चाहिँ म अहिले यहाँ ल्याउन खोज्छु। सो त्यसको लागि मैले 1 plus x x को ठाउँमा हाम्रो k by y भएकोले जुन हामीसँग छैन सो हामी एड गर्छौं है। त्यो एड गर्नलाई पहिला म न्युमरेटर र डिनोमिनेटरमा k ले मल्टिप्लाई गर्छु 1 plus k by y by k डट डट भनेको मल्टिप्लाई डट प्रोडक्ट k by h। हेर्नुस् त यो k र k काट्यो भने यही एक्सप्रेसन हुन्छ log 1 plus k by y by h हुन्छ। यो मैले डिमान्डको अनुसार टपिक हो है त। सो मलाई अब k by y यहाँ ल्याउनु पर्ने भएकोले के छ मसँग y छैन त्यसैले मैले के गर्छु भन्दाखेरि माथि र तल दुवैलाई 1 by y ले मल्टिप्लाई गर्छु। सो इज इक्वल टु लिमिट s टेन्ड्स टु 0 1 by y log 1 plus k by y by k by y हुन्छ है त। 1 by y ले k लाई मल्टिप्लाई गर्यो भने k by y हुन्छ अनि log 1 plus k by y ले त 1 ले मल्टिप्लाई गरेको भ्यालु by k by h। सो मैले अब यहाँबाट यहाँ लेखेँ त। सो इज इक्वल टु अब तपाईको 1 by y एउटा कन्स्ट्यान्ट जस्तै हुन्छ र लिमिटबाट बाहिर 1 by y आउँछ लिमिट। सो अब मैले लिमिट चेन्ज गर्न पाउँछु। यहाँ मलाई k by y चाहिने भएकोले k by y टेन्ड्स टु 0 log 1 plus k by y by k by y। सो डट मलाई अब यहाँ k by h छ h भएकोले मैले यहाँ लिमिट चाहिँ अब फेरि s टेन्ड्स टु 0 k by h लिनुपर्ने हुन्छ र हामीले यो लिमिट हैन यो लिमिट x टेन्ड्स टु 0 जहाँ x को ठाउँमा k by y हैन यो सँग कम्पेयर गर्ने हो भने। सो यो सँग कम्पेयर गर्ने हो भने तपाईको लिमिट x टेन्ड्स टु 0 छ यहाँ k by y टेन्ड्स टु 0 छ log 1 plus x छ यहाँ 1 plus k by y छ x k by y है त भन्दा यो भनेको त 1 रहेछ। सो हामी त्यसलाई 1 मान्छौं र यो पुरै 1 भयो यो एक्सप्रेसन 1 भयो अनि बाकी हुन्छ हामीसँग 1 by y लिमिट s tends to 0 k by h हैन सो अब म यहाँ k को भ्यालु यो यहाँ माथिको यो k हैन यो भ्यालु चाहिँ म यहाँ राख्छु सो 1 by y लिमिट s tends to 0 k भनेको tan x plus h minus tan x by h हैन सो मैले हजुरलाई भनेको थिए tan a भनेको so tan a भनेको sin a by cos a so हामी t युज गर्छौं 1 by y limit s tends to 0 sin x plus h by cos x plus h minus sin x by cos x by h है त सो यति भयो सो अब हामी एलसीएम लिने हो भने 1 by y लिमिट s tends to 0 cos x dot cos x plus h हुन्छ यो रह्यो एलसीएम यो हुन्छ सो cos x plus h यहाँ छ सो बाकी cos x ले sin x plus h लाई मल्टिप्लाई गर्ने sin x plus h dot cos x minus sin x dot cos x plus h किन हुन्छ र cos x छ यहाँ एलसीएम मा cos x छ हैन डिवाइड गर्ने हो भने बाकी cos x plus h मात्र हुन्छ र cos x plus h ले चाहिँ हामीले न्युमरेटर sin x सँग मल्टिप्लाई गर्नुपर्ने हुन्छ है सर्टकट को हो 1 by h यो s लाई चाहिँ मैले रेसिप्रोकल गरेर 1 by h यता राखे है त सो यति भयो अब हाम्रो छ सो sin a - b मैले जुन अघि भनेको थिए sin a - b भनेको sin a dot cos b - sin b dot cos a सो यसलाई हामीले यो सँग कम्पेयर गर्ने हो भने हैन यसलाई हामीले यो सँग कम्पेयर गर्ने हो भने sin a को ठाउँमा x + h छ b को ठाउँमा x छ sin b भनेको x भइहाल्यो cos a भनेको x + h भयो सो हामीले के लेख्न सक्छौं त 1 by y लिमिट s tends to 0 sin a भनेको x plus h minus b भनेको x by h into cos x dot cos x plus h so यो हुन्छ हाम्रो 1 by y लिमिट s tends to 0 x र x काट्छ बाँकी हुन्छ sin h मात्र sin h by h dot यसलाई मैले फेरि लिमिट अर्को लिए s tends to 0 1 by cos x dot cos x plus h है त सो हामी लिमिट यसरी लिन सक्छौं नो प्रब्लम है त सो 1 by y यो भनेको 1 हो सो हामी डट 1 लेख्छौं डट हैन sin h by h लिमिट s tends to 0 sin h by h भनेको 1 हो यहाँबाट जहाँ x को ठाउँमा अहिले h छ है त sin लिमिट s tends to 0 sin h by h जस्तै भयो नि त त्यसको भ्यालु 1 हो भनेर मैले अगाडि नै भनेको थिए है त सो डट अब यहाँ मैले यो h को ठाउँमा 0 भ्यालु राख्छु बाकी हुन्छ 1 by cos x dot cos x h 0 हुन्छ बाकी cos x मात्र हुन्छ सो y को भ्यालु राख्छु म y भनेको हामीले tan x लिएका थियौं सो 1 by tan x dot 1 by cos square x is equal to tan x भनेको 1 by sin x by cos x हैन and dot 1 by cos square x is equal to मैले रेसिप्रोकल गरे भने cos x by sin x हुन जान्छ र dot 1 by cos square x हुन जान्छ so square and cos x किनकि cos square x भनेको cos x dot cos x हो मैले एउटा cos x काटेको है त सो बाकी एउटा मात्र cos x छ हैन त्यो भनेको 1 by sin x dot cos x so यतिमै छोड्दा पनि हुन्छ तर म यसलाई अलिकति इलाबोरेट गर्छु म न्युमरेटर र डिनोमिनेटर दुवैलाई 2 ले मल्टिप्लाई गर्छु 2 * 2 = 2 अनि यहाँ पनि 2 थप्छु sin x dot cos x हेर्नु है त 2 2 काट्यो भने यही टर्म्स आउँछ सो इट डज नट म्याटर है त सो 2 sin x dot cos x भनेको हाम्रो 2 by sin 2x हो हैन थाहा छैन sin 2x हो sin 2x is equal to 2 sin x dot cos x हो सो 2 sin 2x लाई हामी कसरी पनि लेख्न सक्छौं र 2 into 1 by sin 2x भनेर पनि लेख्न सक्छौं र 1 by sin 2x भनेको हाम्रो cosec 2x हो so is equal to 2 cosec 2x is the final answer है त सो यो हाम्रो आन्सर निस्क्यो सो हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरुको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने छौं सो यति भन्दै म विक्रम अवाल बिदा हुन्छु र अर्को भिडियोमा भेट्ने बाचाका साथ म अब बिदा हुन्छु धन्यवाद